हेलो एभ्रिवान, स्वागत गर्न चाहन्छु कुकिङ माइन्डसेटमा। म विनय। आज चाहिँ मैले यहाँहरूलाई एउटा साउथ इन्डियन को रेसिपी लिएर आएको छु, इडली। यो चाहिँ एकदमै फेमस छ, यो साउथ इन्डियन यो खाना हो। यसलाई चाहिँ आज म सेयर गर्न चाहन्छु, यसलाई चाहिँ कसरी बनाउने भनेर स्टेप बाई स्टेप यहाँ छु। र भिडियोलाई मैले अन्तिमसम्म हेरेर साथ दिनु होला र लाइक सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। इडली बनाउनको लागि चाहिँ मैले यहाँनिर मासको दाल भिजाएको छु। यो चाहिँ नि बोक्रा निकालेको मासको दाल हो। यसलाई उरदको दाल पनि भनेर भनिन्छ। 2 कप जति मैले यहाँनिर बोक्रा निकालेको मासको दाल भिजाएको छु र इडलीको राइस पनि यहाँनिर मैले 3 कप जति इडलीको राइस भिजाएको छु। यो भिजाएको दाल र चामललाई चाहिँ नि मजाले पखाल्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँनिर पखाल्न गइरहेको छु। मैले चाहिँ यहाँनिर पखालेको चामललाई चाहिँ नि एउटा साइडमा ट्रान्सफर गर्दैछु एउटा भाँडोमा। त्यसरी नै यो भिजाएको दाललाई पनि मैले मजाले पखाल्दै छु। मजाले पखाल्नु होला तपाईहरुले पनि। मसँग चाहिँ यो ग्राइन्डर मेसिन फिलिप कम्पनीको छ। यसमा चाहिँ म ग्राइन्डर गर्न जाँदै छु। आधी चामल राख्दै छु, आधी चामल र आधी दाल दुवै मिसाएर चाहिँ म ग्राइन्ड गर्न जाँदै छु। यो मिक्सचर गर्नको लागि यहाँनिर मैले पानी हाल्दै छु। पानी हाल्यो भने सजिलो हुन्छ र पानी धेरै पनि नहाल्नु होला, पानी ठिक्क हाल्नु पर्ने हुन्छ। यसरी पिसिरहँदाखेरि यसरी हातले चेक गर्नुपर्ने हुन्छ कतिको पातलो भएको छ हाम्रो ब्याटर। यसरी अलिअलि गिर्खा भएको हुनुपर्छ र हाम्रो यो ब्याटर पिसेर रेडी भएको छ। यसलाई चाहिँ म एउटा बलमा एउटा भाँडोमा ट्रान्सफर गर्दै छु। यो इडलीको ब्याटर चाहिँ देख्न सक्नुहुन्छ, धेरै पातलो पनि हुनु हुँदैन, बाक्लो पनि हुनु हुँदैन, यतिको ठिक्कको बनाउनु पर्ने हुन्छ। यो ब्याटर चाहिँ हाम्रो रेडी भइसकेको छ। धेरै पातलो पनि छैन, बाक्लो पनि छैन, यतिको बनाउनु पर्ने हुन्छ। यहाँले पनि बनाउँदा यतिकै नै बनाउनु होला। अब चाहिँ म यो इडलीको मोल्ड यो भाँडामा चाहिँ तेल हालेर सबैतिर यो ब्रसले तेल लगाउँदै छु। र यो किनभने हाम्रो इडली टाँसिन सक्छ यदि तेल लाएन भने। यो नटाँसियोस् भनेर चाहिँ यो हामीले तेल लाउन जाँदैछौँ। यो इडलीको ब्याटर हाल्दाखेरि चाहिँ नि धेरै पनि नहाल्नु होला, थोरै ठाउँ राख्नुपर्ने हुन्छ र पछि यो पाक्दाखेरि चाहिँ नि यो माथिसम्म यो आउन सक्छ र त्यसैले भरि पनि नहाल्नु होला। अब चाहिँ यो इडली चाहिँ नि बोइलको लागि तयार भइसकेको छ। अब म चाहिँ यसलाई बोइल गर्न जाँदै छु र साइडमा मैले पानी उमालिराखेको छु। देख्न सक्नुहुन्छ पानी चाहिँ एकदमै उम्लिरहेको छ। यसलाई चाहिँ म 10 देखि 12 मिनेटसम्म बोइल गर्न जाँदै छु। 10 देखि 12 मिनेटसम्ममा यो
तयार हुन्छ। धेरै पकाउनु पर्दैन, 10 देखि 12 मिनेटमा हाम्रो यो इडली तयार हुन्छ र 10 देखि 12 मिनेट भइसकेको छ। यो हाम्रो इडली पाकेर रेडी भइसकेको छ। यो चक्कुको मद्दतले मैले चाहिँ यो घोचेर चेक गर्दैछु इडली पाकेको छ कि छैन भनेर। तर हाम्रो यो इडली पाकिसकेको छ। यसलाई चाहिँ नि म बाहिर निकालेर केही मिनेट राख्दैछु। यो एकदमै तातो तातो छ अहिले। यो 1-2 मिनेट बाहिर त्यतिकै राखेर त्यस पछाडि एउटा फ्ल्याट चम्मचले निकाल्दैछु म यो। देख्न सक्नुहुन्छ एकदमै नरम अनि एकदमै स्पन्जी हाम्रो यो इडली रेडी भएको छ। म चाहिँ यहाँनिर एउटा प्लेटमा सर्भ गर्न जाँदैछु। मैले चाहिँ यहाँनिर सर्भको लागि मेथीको धुलो अचारलाई मैले लिएको छु। मेथीको धुलो अचार एकदमै मिठो हुन्छ। यसको मेन सर्भ भनेको साम्बारसित हो। आज चाहिँ मैले साम्बार बनाएको छैन, त्यसैले मेथीको अचारसँग सर्भ गर्न जाँदैछु। र हरियो अचार र अरू धेरै अचारमा यहाँले सर्भ गर्न सक्नुहुन्छ र एकदमै यम्मी र डेलिसियस र स्पोन्ज इडली भएको छ। यहाँलाई आजको रेसिपी भिडियो कस्तो लाग्यो? आशा गर्दछु पक्कै पनि मन पर्यो होला। कृपया मन पर्यो भने लाइक सेयर गरिदिनु होला र भिडियोको बारेमा के भन्नु छ भने तल मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र फेरि यस्तै खालको नयाँ रेसिपी लिएर तपाईको लागि म आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ एन्ड चियर्स।